नमस्कार, राज्य टेलिभिजन को प्रस्तुति कार्यक्रम राज्य बहस में स्वागत छ। म विनोद परियार। राज्य टेलिभिजन बाट हामी राज्य बहस में समसामयिक विषय वस्तु में केन्द्रित रहेर बहस गर्ने गर्छौं। आज को श्रृंखला में हामी एउटा समसामयिक विषय वस्तु माथि केन्द्रित रहेर बहस गर्दै छौं। एक दशक अघिदेखि चुनावी नारा बनेको महत्वाकांक्षी कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देशीय आयोजना को कार्यालय उद्घाटन सँगै अहिले तरंग पैदा भएको छ। कालीगण्डकी को पानी तिनाउ में झार्ने यो योजना अहिले कार्यालय उद्घाटन गरे पछाडी थप चर्चा में आइराखेको छ। 138 अर्ब लागत अनुमान गरिएको यो कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाले विद्युत उत्पादन गर्ने र तराई का रूपन्देही र कपिलवस्तु जिल्लालाई सिंचित गर्ने लक्ष्य राखिएको छ र यो निकै महत्वाकांक्षी आयोजना को रूप में समेत हेरिएको छ। र यो आयोजना को कार्यालय उद्घाटन भएसँगै गण्डकी प्रदेश में इसको तीव्र र कड़ा विरोध भइराखेको छ। आज हामी यही विषय में कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनालाई नागरिक दृष्टिकोणबाट हेर्ने प्रयत्न गर्नेछौं। कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाले के कस्तो खालको लाभ दिने हो अथवा यो अहिलेको आवश्यकता हो या होइन, यसले पैदा गरेको संशय लगायतका विषयमा केन्द्रित रहेर आज हामीसँग हुनुहुन्छ। कुराकानी गर्नका लागि वातावरणका विज्ञ लेखक युवराज कणेल। युवराज सर, यहाँलाई स्वागत छ। धन्यवाद। यो कालीगण्डकी तिनाउ डाइभर्सन आयोजना पहिला धेरै चर्चा भइराख्यो एक दशक अगाडिदेखि नै, अहिले कार्यालय उद्घाटन भएसँगै तरङ्ग पैदा भएको छ। यो चाहिँ विकास का नाम में थप्ने अर्को आयोजना हो अथवा यो चाहिँ चुनाव का निम्ति अथवा के गरौं भन्ने हुटहुटी जगाउनको निम्ति गरिएको एउटा रणनीति हो? धन्यवाद विनोदजी। अब अघिल्लो पटक जब चुनावै भयो थियो, हाम्रो चुनावको सिलसिलामा चुनाव हुने ताका कालीगण्डकी डाइभर्सनको चर्चा अलिक बढी चाहिँ चलेको थियो। खास गरी 70-71 हामी सतहमा आएका थिए चर्चाहरू, र अहिले पनि चुनावका सिलसिलामा कार्यालय उद्घाटन भएको छ। हुनाले कालीगण्डकी डाइभर्सन बन्न सक्न अब सम्भावना रहन्छ, पानी काटेर ल्याउने भन्ने कुरा धेरै पहिलादेखि पनि आउँथे, तर कहाँ कसरी गर्ने भन्ने कुरा चाहिँ आएको थिएन। त्यस कारण चुनाव लक्षित चर्चा अलिक बढी चाहिँ भएको छ, तर तयारी बिना चाहिँ चर्चा अलि बढी भयो। त्यस कारण त्यही सन्दर्भमा पनि यो कार्यालय उद्घाटन त्यही सिलसिला त्यसै कडी हो कि जस्तो पनि देखिएको छ। भनेको यसको आवश्यकताको विषयमा चाहिँ अब यहाँले आफैले पनि केही वर्ष अगाडि आर्टिकल लेख्ने यो विषयमा अलिक बढी चासो पनि राख्नु भएको छ, यो कतिको आवश्यकता हो? अहिले खास गरी तिनवटा जिल्ला हामीले बुटोलमा बसेर हेर्दाखेरि नवलपरासी, रूपन्देही, कपिलवस्तु तिनवटा जिल्ला हेर्नुपर्ने हुन्छ। र नवलपरासीको अन्तिमसम्म त्रिवेणी यो चाहिँ गण्डकको नहर आएको छ, उहाँलाई चलेको छैन। र पश्चिम क्षेत्र हेर्दाखेरि जुन बाढगङ्गाबाट सिँचाइ भएको छ र अब नौमुरै पनि ल्याउने कुरा उठिरहेको छ। र रूपन्देही जिल्लाको दक्षिण भागमा भूमिगत पानी सिँचाइ छ, र हामीले अहिले हेर्दाखेरि उनीहरूलाई ती 1,00,000 हेक्टर जग्गा सिँचाइ गर्ने, पहिला नवलपरासी भन्ने पनि थियो, अहिले नवलपरासी छुटे जस्तो मानेछु मैले। दुईवटा जिल्ला 1,00,000 हेक्टर चाहिँ खेती सिँचाइ गर्ने, अनि पानीको चाहिँ भोलि मेगा सिटी हुँदाखेरि पानीको उपलब्धता पुरा गर्ने, अनि पर्यटन विकास गर्ने, जलविद्युत निकाल्ने, भने एकदमै धेरै कुरा एउटैमा एउटा यो जादुको बाकस जस्तो चाहिँ बनाइएको छ। त्यस कारणले हामी हाम्रा पानी आवश्यकता, हाम्रा जिल्लाका पानी आवश्यकता चाहिँ हुन्, विद्युत आवश्यकता पनि हाम्रा आवश्यकता हुन्, तर के हो भन्दाखेरि यही यो डाइभर्सन आवश्यक हो कि नै भन्ने कुरा चाहिँ मुख्य कुरा हो कि पानी आवश्यक नभएको होइन। हाम्रो बुटलमा खानेपानीको अभाव छ, पानी ल्याउनु खोजेको चाहिँ 2 दशक हुन थाल्यो, अझै पानीको सामान्य एउटा खोलाबाट पानी ल्याउन सकिएको छैन। यस्तो अवस्थामा लगभग चाहिँ 35 किलोमिटर लामो सुरुङ बनाएर खानेपानीको लागि, सिँचाइको लागि, तर केही थोरै विद्युत निकाल्नको लागि जुन आयोजना ल्याउने कुरा छ, भोलि सम्भव होला नहोला, त्यो आफैमा अलि महत्त्वाकांक्षी र अलि नेपालको सन्दर्भमा भर्खरै आवश्यक नभएको हो कि जस्तो चाहिँ लाग्छ। भनेको तराईका यी तिनवटा जिल्ला जुन तपाईँले नाम लिनुभयो, यी जिल्लाहरूमा पानीको अथवा सिँचाइको लागि पानीको आवश्यकता छ, त्यसको लागि अरू तपाईँले भने जस्तो यदि आवश्यकता हो भने त त्यो डाइभर्सन बाहेक अरू विकल्पहरू पनि हुन सक्ला नि त? त्यो त्यो के विकल्प हुन सक्छ? जस्तै हामीसँग गण्डक सम्झौता हामी ठगिएका छौँ, तर त्यति साह्रो पनि पानी चाहिँ नपाउने गरेर होइन, किनभने सम्झौतालाई अलिकति पुनरावलोकन गर्न सकिन्छ। त्यही हामी रूपन्देहीको लगभग सिमानासम्म गण्डक नहर आएको अवस्थामा त्यसलाई अलिकति व्यवस्थित गर्ने हो भने रूपन्देहीको मध्यसम्ममा ल्याउन सकिन्छ त्यो पानी। अलिकति हामी अलिकति बार्गेनिङ पावर हाम्रो इन्डियासँग कम हो, अब त्यो सन्धिलाई अलिकति पुनरावलोकन गर्न सकिन्छ, त्यहाँ ल्याउन सकिन्छ, एउटा सम्भावना। अर्को सम्भावना,
यही तिनाउले आफैले पनि यदि जलाशयुक्त बनाउने हो भने तिनाउ नदीमा पानी नभएको होइन, जुन दोभान क्षेत्रमा जलाशय बनाउने उता पानी लिएर खनाउने भनिएको छ, दोभानमै जलाशय बनाएर नियन्त्रित पानी सिँचाइको लागि दिन सकिन्छ अर्को सम्भावना। र पश्चिम क्षेत्रको लागि त नमुरेको कुरा उठेका धेरै वर्ष भइसके कपिल वस्तुको लागि, त्यो सम्भावना तत्कालै देखिएको गर्न सकिने सह सम्भावनाहरू यहाँ छ। र यदि नदी नै डाइभर्सन गर्ने हो भने हाम्रो नजिकै भएका जस्तै त्रिवेणी सरी विनय नगरपालिकाको विनय खोला र अरुण खोलालाई नहर बनाएर डाइभर्सन गरेर सिँचाइको लागि चुरेको घेच घेचे बुटोसम्म ल्याउन सकिने सम्भावना चाहिँ छ। त्यस कारण यिनी सम्भावनाहरू कालीगण्डकी डाइभर्सन तुलनामा सस्ता र भरपर्दा चाहिँ सम्भावना चाहिँ रहन्छन्। अब जस्तो यो अहिले कालीगण्डकी तिनौ डाइभर्सनलाई चाहिँ अब सबै हिसाबले महत्वाकाङ्क्षी एउटा सपनाको जस्तो योजना हो भनेर चर्चा गरिरहँदाखेरिमा यही क्षेत्रका जनप्रतिनिधि अहिले प्रतिनिधि सभा त विघटन छ, अहिले अर्थमन्त्री पनि गृहमन्त्री पनि जलस्रोत र सिँचाइ मन्त्री पनि सहितको अन्य पाँचवटा मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको विष्णु पौडेलले उद्घाटन गर्नुभयो कार्यालयको। त्यो कार्यालय उद्घाटन गरे पछाडि चाहिँ अब त्यहाँ उल्लेख भएअनुसार चाहिँ 126 मेगावाट चाहिँ जलविद्युत उत्पादन हुने भयो। अब स्याङ्जाको रामदी पुलदेखि 2.3 किलोमिटर तल रम्बा गाउँपालिकामा बाँध बनाउने, त्यहाँबाट 27 किलोमिटरको सुरुङ बनाएर पाल्पाको तिनाउको दोभानमा ल्याउने, त्यहाँ विद्युतको पावर हाउस बनाउने, त्यहाँबाट फेरि 7 किलोमिटरको सुरुङ बनाएर बुटोल तेह्र बेलबासमा निकाल्ने र त्यहाँबाट चाहिँ 72 मेगावाट त त्यहाँबाट मात्रै बिजुली निकाल्ने भन्ने लगायतको प्रक्षेपण गरिएको छ। यो हेर्दाखेरिमा त यसले त कायापलटै गर्ने देखिन्छ। यो कति सम्भव हो अथवा यो सपना मात्रै हो कि साँच्चै यो पुरा हुने होला? होइन, हामी जे सपनामा रमाउने बानी छ, अस्ति भर्खरै यो काली यो तिनाउ करिडोर भनियो, त्यही नदीलाई च्यापेर बाटो बनाउने भनियो, अहिले त्यही नदीमा पानी बगाउने भनिएको छ। एउटा हामी नजिकै देख्न सक्छौँ यो नहरपुरदेखि बेतरीसम्मको त्यही नहर, जुन नहर यदि कालीगण्डकी आउँथ्यो भने त्यो नहरमा पानी बग्नु पर्थ्यो, भित्र बाटो निकालिएको छ, नहरलाई सानो नाला बनाएको छ, त्यो पानी बग्ने सम्भावनाहरूलाई बन्द गरिएको छ। त्यसै हामी हेर्दाखेरि हामी तत्काल हेर्छौँ, प्रचारलाई बढी ध्यान दिएको हो कि जस्तो लाग्छ। आयोजन एउटा आयोजनाहरू पुरा नहुँदै अर्को आयोजना सुधार गर्ने, हामीले बुटोलमा एउटा खानेपानीको झुम्सा खानेपानी आयोजनालाई ल्याउन सकेका छैनौँ भने अहिले त्यो आयोजना हेर्दाखेरिकै राम्रो हामीले हेर्दाखेरि तर चाहिँ धेरै यत्रो विद्युत निस्किन्छ, तर त्यो विद्युत धेरै होइन, त्यो लागतको हिसाबमै विद्युत धेरै पनि होइन, र सिँचाइ 1,00,000 हेक्टरमा हुने सिँचाइ त्यो पनि धेरै होइन, किनकि तिनीहरूलाई व्यवस्थित गरेकै अवस्थामा हेर्दा अहिलेको तिनीहरू हाम्रो सामान्य किसानले झालाकिला गरेरै त्यत्रो ठुलो चाहिँ अहिले सिँचाइ आयोजना सामुदायिक सिँचाइ चलिरहेको छ भने यही तिनाउ नदीलाई व्यवस्थापन गरेर अथवा बाढगङ्गालाई व्यवस्थापन गरेर सानो खरेहरूबाट जलाशयुक्त आयोजना बनाएर थोरै लागतमा गर्न चाहिँ सकिने हो। त्यस कारणले यति लामो लगभग 35 किलोमिटर मात्रै दोभानसम्म आइपुग्दाखेरि झन्डै 24.5 किलोमिटर त एकदमै ठुला पहाडहरू नै काटेर आउनुपर्ने चाहिँ हुन्छ। र ती पाहाडमा भएको जस्तै कति हामीले यहीँ दोभानको कुरा गर्ने भने यहाँ खानी पनि त्यहीँबाट निकाल्ने भनिरहेको छ, त्यही ठाउँमा पर्छ, त्यसको मुनि चाहिँ सुरुङ बनाउनु पर्ने अवस्था छ सिधा हेर्दा हामीले हेर्दाखेरि। त्यस कारणले गर्दा आयोजना सुन्दा निकै राम्रो हो, खर्चलाई सोध्ने र यदि हामी आशावादी हुने हो भने आयोजना चाहिँ राम्रो हो भनेको त्यो सुन्दा मात्रै राम्रो भयो त के भएर 20 वर्षदेखि भनौँ 3 दशकै भनौँ न खानेपानी झुन्साको खानेपानी बुटोलमा ल्याउने त्यो सपना सामान्य एउटा 14 इन्चको पाइपबाट पानी ल्याउनलाई यति लामो समय लागेको छ, अझै आएको छैन भनेपछि हामी त यही डिपिआरको लागि अफिस उद्घाटन भयो भनेर सन्तोष मान्नु, आयोजनालाई एकैछिन नसोच्छौँ, डिपिआर गर्ने अफिस बनाउँ भनौँ भने त्यसमा चाहिँ भोलि डिपिआरले के गर्ला होला नहोला आफ्नो ठाउँमा होला डिपिआर हुन्छ, तर अहिले अफिस बनाउँ भने त्यतिमा चाहिँ रमाउन चाहिँ पाइन्छ। तपाईँको यदि साँच्चीकै यो आयोजना 10 वर्षभित्रमा चाहिँ पुरा गर्ने भन्ने खालको प्रारम्भिक लक्ष्य राखिएको छ नि, अब प्रत्येक वर्षको बजेटमा चाहिँ यो प्राथमिकतामा परेको छ, 71 सालदेखि छ होइन, बजेटमा प्राथमिकतामा परेको छ, सरकारको नीति कार्यक्रममा प्राथमिकतामा परेको छ, अहिले त कार्यालय उद्घाटन गर्यो, उद्घाटन भइसके पछाडि अलिक बढी चाहिँ चासो चिन्ता व्यक्त भएको छ जस्तो गण्डकी प्रदेशको, त्यसपछि यो कालीगण्डकीको तल्लो तटीय क्षेत्रका नागरिकहरूको त्यहाँको स्थानीय तहहरूको यो चासो चिन्तालाई चाहिँ कसरी हेर्ने? हामी विकासको प्राथमिकता के हो भन्ने कुरा अलि ख्याल गर्दैनौँ, खास हामीले भन्छौँ पर्यटनबाट समृद्धिका कुराहरू लेख्छौँ, सांस्कृतिक पहिचानका कुरा चाहिँ गर्छौँ, तर आयोजना कुनै उद्घाटन गर्दा अथवा कुनै योजना ल्याउँदाखेरि त्यो पाटो सर्लक्कै भुल्छौँ। 2 वर्ष पहिला विष्णु पौडेलले बुटोलको एउटा कार्यक्रममा कालीगण्डकी डाइभर्सनको कुरा ल्याउने बित्तिकै आधी घन्टा नहुँदै पृथ्वी सुब्बा गुरुङले तत्कालैमा विरोध जनाइसक्नु भएको थियो, र अहिले पनि कार्यालय उद्घाटन नहुँदै मुख्यमन्त्रीले विरोध जनाइसक्नु भएको छ।
त्यो विरोध खास गरी लामा सहभागिताको लागि मात्रै होइन, होइन नाफाको लागि मात्रै विरोध होइन, किनकि कालीगण्डकी हेर्ने भने गैँडाकोटदेखि लिएर यही रामदीसम्मकै कुरा गर्ने दसवटा गाउँपालिकाहरू र त्यसमा कालीगण्डकी सभ्यता र पर्यटन त्यसमा चाहिँ जोडिएको छ र पानी ल्याउने बित्तिकै त्यो सभ्यता कालीगण्डकी सभ्यताको विनाशै हुन्छ र त्यसै गरी केही सीमित मात्रा नियन्त्रित पानी छोड्ने भनिएको छ। हिजोको दिनमा राफ्टिङ चल्थे, पर्यटनका सम्भावनाहरू चाहिँ थिए, अहिले चाहिँ पानी जहाज चल्ने कुरा उठिरहेको थियो, अस्तिसम्म चाहिँ गैँडाकोटदेखि लिएर उहाँ रेडीसम्म पानी जहाज चल्ने कुरा उठिरहेको थियो। भनेपछि अब विकासलाई प्राथमिकता के हो त त्यहीँ बुझिएन। एउटा विकास गर्दाखेरि आर्थिक सामाजिक पाटो र एक ठाउँको मान्छेलाई खुसी बनाउँदा अर्को ठाउँको मान्छेहरूका भावना के छ, आवश्यकता के छ, त्यो ख्याल गर्ने प्रवृत्ति चाहिँ भएन। यसले गर्दाखेरि गर्न खोजे पनि यसले द्वन्द्व निम्ति आउँछ र विकासमा द्वन्द्व भनेको ठुलो घाटा हुन्छ। जस्तै इन्डिया हामीले हेर्दाखेरि कावेरी नदीको पानीलाई लिएर 100 वर्षदेखि द्वन्द्व छ, अहिलेसम्म चाहिँ हजारौँ मान्छेले ज्यान गुमाइसकेका छन् आपसी द्वन्द्वले। एउटा नदीको पानीले गर्दा दुईवटा प्रदेशका मान्छेको चाहिँ द्वन्द्व कटुता छ भने त्यही अवस्था सिर्जना गरी गरी आयोजना ल्याउन खोज्नु, मैले ल्याउने जो भने होइन, ल्याउन खोजेकै मात्र अवस्था आयो, यो चाहिँ त्यति उपयुक्त होइन कि चाहिँ जस्तो लाग्छ। भनेको यदि यस्तो यो आयोजनालाई अघि बढाउने हो भने पनि त्यो दुईवटा प्रदेशको सीमाबाट बग्ने जुन नदी जहाँबाट हामीले पाल्पा र स्याङ्जाको सीमाबाटै यसलाई बाँध बनाएर ल्याउन खोजिरहेछौँ भने चाहिँ गण्डकी प्रदेशसँग पनि सहकार्य वा समन्वय गर्ने वा 10 वटा त्यो गाउँपालिका हो उहाँहरूसँग पनि छलफल गरेको भए हुन्थ्यो भन्ने हो, त्यसरी ल्याउन सम्भव छ यस्तो? किनभने काली स्वाभाविक गण्डकीको जनाधार क्षेत्रहरू जति अब त्यसको प्रभावित क्षेत्र जति सबै गण्डकी प्रदेशमा पर्छ काली गण्डकीको, किनकि तिनले जति पनि जोखिम बिहोरेका छन् नोक्सान बिहोरेका छन् त्यहीँकाले बिहोरेका छन् र काली गण्डकीको किनारमा हामीले रामदीदेखि लिएर गैँडाकोटसम्म ठुला ठुला टारहरू छ, जुन नदी गइने बित्तिकै टार सुक्खा हुन्छ त्यो चिन्ता छ। अनि काली गण्डकी हाम्रो हिन्दू सभ्यतामा काली गण्डकी ठुलो महत्त्व छ, त्यस कारणले नदीहरूलाई चलाउँदाखेरि त्यो सभ्यता अन्त्य हुने चिन्ता चाहिन्छ। मैले भन्नु खोजेँ खास गरी के भन्दा हामीसँग अन्य विकल्पहरू हुँदा हुँदै त्योभन्दा सस्ता विकल्पहरू हुनसक्छ, प्रभावकारी विकल्प हुनसक्छ भने यो यति लामो खर्चिलो 27-28 किलोमिटर लामो सुरुङ बनाएर यत्रो खर्च गरेर एउटा नदीलाई नै डाइभर्ट गरेर त्यति सिँचाइ गर्नको लागि त्यति विद्युत निकाल्नको लागि यति गर्न आवश्यक छ जस्तो चाहिँ लाग्दैन, किनकि अन्य विकल्प पनि खोजौँ, अन्य विकल्पको सम्भावना पनि हुनसक्छ नि छ। मैले अहिले पनि सुरुमा भने विकल्पहरू छन्, 2005 सालमा नै अब तनहुँबाट गैँडाको चाहिँ डाइभर्सन गर्न चाहिँ खोजिएको थियो विद्युत निकाल्ने, हो भारतको दबाबले गर्दा केहीले गर्दा सम्भव भएन। त्यस्तो हामीलाई यी खोलाहरूलाई अब रन अफ वेमा नगरेर हामीले रिजर्भ भए पद्धतिमा लाने अन्त यिनी हाम्रो साना खोलाहरूबाट पनि प्रशस्त यति सिँचाइ गर्न सक्ने, यति विद्युत निकाल्न सक्ने सम्भावना छ। अब जसरी एउटा आरोप के छ भन्दा वातावरण विज्ञ वा जो पनि नागरिक समाजको अगुवा हुनुहुन्छ, यस्ता खालका ठुला आयोजना आयो भने वातावरणसँग जोडेको आयो भने खालि विरोध गर्नुहुन्छ, विरोध गर्छन् भन्ने छ कि? जस्तो विश्व पौडेलले त यो गेम चेन्जर योजना हो भन्नुभएको छ, किन यो साँच्चै त्यो गेम चेन्जर हो भने किन विरोध गर्ने अथवा यसको यो आयोजना चाहिँ असफल हुन्छ भनेर किन भन्ने अहिले? होइन, उहाँले ठिकै भने गेम चेन्ज हो, अब राजनीति चुनाव गेम हो, यहाँ चाहिँ के छ भन्दाखेरि सोसाइटी चेन्जर चाहिने हो, होइन समाज चेन्ज गर्नुपर्ने, डेभलपमेन्ट चेन्ज गर्नुपर्ने चाहिने हो। यो उहाँले गेम चेन्जर भन्नुभएको त्यसलाई त्यति नराम्रो छ भन्न चाहिँ मिल्दैन, उहाँको भनाइअनुसार ठिकै हो। तर त यस कारण विश्वास जगाउनु पर्यो, पहिलो कुरा विश्वास, दोस्रो कुरा वातावरण। यही भए मैले गण्डकी सन्दर्भ भन्यो भने कालीगण्डकीको पानी तिनाउमा ल्याउँदा के त्यहाँका जैविक सम्पदाहरू सुरक्षित रहन्छन्? त्यो रहँदैन अर्को। दोस्रो यी हामीले चुरे पारका कुरा गरिरहेका छौँ, चुरे दोहन हुन गर्न हुँदैन भने यत्रो चिच्याइरहेका छौँ, त्यही चुरे हुँदै यी यत्रा ठुला आयोजनाहरू ल्याउँदा चुरेका फेदमा आयोजना बन्दा चुरेमा असर पर्छ कि पर्दैन, त्यो बारेमा चाहिँ खै अहिलेसम्म बहस भएको वातावरणीय पाटोको बारेमा उठेकै छैन। अब बल्ल त्यो वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने डिपिआर त बल्ल भने उहाँहरूले उद्घाटन भएको छ भनेर उहाँहरूले भन्नुभएको छ, तर यो अहिले नै ठ्याक्कै यो आयोजना आउनको लागि कतिको वातावरणीय हिसाबले योग्य छ भन्ने कुरा त चेकै भएको छैन, परिचयै भएको छैन। अहिले चाहिँ माटो परीक्षण, भूगोल परीक्षण ती सामान त्यसको आधारमा मात्रै गरिएको छ, अन्य असर चाहिँ आएको छैन अहिलेसम्म अध्ययन गरिएको छैन, किनकि डिपिआर बन्ने क्रममा एआइए गर्ने कुरामा यी कुराहरू चाहिँ आउन सक्छ, तर चाहिँ आउँछन् नै स्वाभाविक रूपमा, त्यसपछि विरोधका स्वरहरू पनि आउला। अहिले यतापट्टिको हामी खुसी नै छौँ, अब रूपन्देहीवासीहरू पानी आउँछ प्रशस्त भन्ने टाइम भएको छ, तर चाहिँ हामीले यो पानी थेक्न सक्छ कि सक्दैन, भोलि यो बग्दाखेरि चाहिँ नदीले कस्तो जोखिम ल्याउँछ
चिसो हिमालबाट आएको पानी बग्ने पानीहरू यहाँको जुन गर्मी ठाउँमा उत्पन्न भएका नदीहरूमा मिसिँदाखेरि यहाँ कस्तो प्रभाव पर्छ, त्यो पानी तत्काल सिँचाइको लागि उपयुक्त हो कि होइन, त बालुवा बोक्ने प्रशस्त बालुवा बोक्ने नदी जुन कालीगण्डकी नदी हो त्यो नदीको पानी बालुवा आउँदाखेरि हालत चाहिँ हामीले देखेका त्रिवेणी जुन नहर छ त्यही अवस्था पो हुने हो कि, ती बाटोहरू बिस्तारै खोजी होला नि, त्यो बाटोमा आउला भोलि विरोध होला र त्यो विकास गर्ने क्रममै चाहिँ बन्द पनि होला, त्यस्तो विकास त गर्ने तर त्यसको त्यो त्यसको नदीको सभ्यतादेखि लिएर त्यसको विशेषतासम्म अध्ययन गर्न जरुरी रह्यो। नदी मुख्य कुरा नदी भनेको जीवन हो, किन हाम्रो पूर्वीय दर्शनले अब नदीलाई पूजा चाहिँ गर्छ सम्मान गर्ने चाहिँ कुरा गर्छ, यसलाई खल बनाउनु अघि होइन नदीलाई कुनै स्वरूप परिवर्तन गर्नु अघि धेरै पटक सोच्नुपर्छ भन्ने कुरा हामीलाई मेलामचीले पनि अलिकति देखाइसकेको छ। अनि कालीगण्डकी अवस्था त्यही हो, त्यो पानी निरन्तर थुनेर सीमित पानी उता चाहिँ बगाइएला, त्यो पानी बगाएर कालीगण्डकीमा पानी मात्र पनि कायम गरिदिएला, तर भोलि दीर्घकालीन किसिमले हेर्दा हामीले जलयात्रा सञ्चालन गर्नुपर्ने कुरा जल पर्यटनका गर्ने कुराहरू चाहिँ अथवा भोलि हामीले कालीगण्डकी क्षेत्रलाई नै पवित्र सांस्कृतिक पर्यटनको रूपमा चाहिँ हामीले बढाइएला त्यसले कतिको प्रभाव पार्छ त्यो पाटोबाट पनि हेर्नुपर्ने आवश्यक छ। त्यस कारणले त्यहाँ 10 गाउँपालिकाको कालीगण्डकी छेउछाउको माग र गण्डकी प्रदेशको आशय पनि त्यही हो, खास गरी उनीहरूले विकासै नहोस् भन्ने उनीहरूको चाहना पक्कै पनि होइन, तर कालीगण्डकीको सभ्यताको चाहिँ विनाश नहोस् भन्ने चाहिँ तिनीहरूको चाहना, त्यही चाहनाले काम गरेको छ, त त्यो अहिले त सामान्य छ, त भोलि ठुलो विद्रोहको चाहिँ सामना गर्नुपर्ने अवस्था हुन्छ। अब जस्तोले तपाईँले वातावरणको विषयमा लेखिरहनुहुन्छ बोलिरहनु भएको पनि छ, खास गरेर अहिले पछिल्लो समय चाहिँ देशमा के भइदियो भन्दा एउटा विषयको चर्चा सेलाउन नपाउँदै अर्को विषय आइहाल्ने, त्यो अहिलेको चाहिँ यो सामाजिक सञ्जालको ट्रेन्डिङ जस्तो एउटा एउटा विषयहरू आइआएको छ, चाहे त्यो राजनीतिको होस् चाहे वातावरणको, केही समय अगाडि चुरेको विषय बजेटमा समेट्यो भनेर निकै चर्चा रह्यो, अहिले यो तिनौ कालीगण्डकी तिनौ डाइभर्सनले देशलाई एक खालको तताइराखेको छ, भनेपछि यो चुरेको पहाडलाई छेडेर जुन सुरुङ बनाउन खोजिया 7 त कम्प्लिट चुरेमै छेडिन्छ, त्यो त्यो हुँदाखेरिमा यसको वातावरणको हिसाबले यो चुरेको बनावटको हिसाबले जस्तो अब सिद्ध बाबाको पहिरोलाई पनि त्यसलाई थायी रूपमा समाधान गर्नको निम्ति पनि सुरुङ बनाउने भनिएको छ, तर त्यो थोरै होला, त्यो हिसाबले चाहिँ कति सम्भव हो, यहाँको विशेषताले त्यसलाई ठेक्ने हो कि होइन के देखिन्छ? चुरी कमजोर भएको हुनाले चुरीमा सुरुङ बनाउन चुरे पाहाडमा सुरुङ बनाउन खर्चिलो हुनेछ, त टिकाउपनमा पनि अलिकति विश्वास गरिहाल्न चाहिँ सकिँदैन, नसकिने संसार प्रविधि छ त खर्च यो 138 अरब भनिन्छ, 138 अरब होइन यो चाहिँ 300 अरब भन्दा बढी लागत हुन्छ पुरा हुने बेलासम्म, लागत हामीले हेर्दाखेरि त्यस्तो बढ्दै अब किन भन्ने समय पुरा हुनेवाला छैन, त संरचनाहरू तिनीहरूको पानीलाई लिएर बगाउँदा कहाँ बगाउने त्यसका सँग कहाँ मुआब्जा दिने कुरा नहर बनाउने कुरा, किनकि जुन ठाउँमा जुन बगाउने भनिएको तिनीहरूको पानी त्यो ठाउँ त पुरा घना बस्ती छ, अझ महानहर बन्दैछ ती ठाउँलाई उठाएर चाहिँ गर्दा खर्चिलो आफ्नो ठाउँमा छ, अनि चुरेको कहाँ बनाउने फेदमै बनाउने हो नि, चुरेमा संरचना दुवैतिर बनाउनु पर्ने हुन्छ, र अलि टाढालाई बनाउँदा जलविद्युत गृह बनाउँदाखेरि टाढा बनाउँदाखेरि त सम्भव छैन, त्यस कारणले चुरेमा असर त यो स्वाभाविक रूपमा पनि पर्छ, त्यस कारणले गर्दाखेरि अब अर्को छ जस्तै भनौँ अहिले हामीले सामान्य हेर्दा यहीँ भएको एउटा 3500 किलोवाटको नेपालको पहिलो भूमिगत जलविद्युत आयोजना तिनाउ जलविद्युत थियो, अब त्यसलाई अलिकति व्यवस्थित डाइभर्सन त्यसलाई अलिकति यही तिनाउको पानीले रिजर्भर बनाएर त्यसलाई त्यसको क्षमता वृद्धि गरेर पनि अलिकति गर्न सकिने अवस्था थियो, त्यही दुवान क्षेत्रमै पनि जलाशयुक्त चाहिँ आयोजना सञ्चालन गर्न सकिन्थ्यो, जब कि यही पानीले सम्भव हुन्छ, पूर्वतिर आउने गोठादी खोलादेखि लिएर अब मदन माडी फाँटबाट आउने तिनै खोलाको विभिन्न ठाउँमा जलाशयुक्त आयोजनाहरू बनाउन सकिन्छ, जब कि उहाँको गण्डकी पानी नलैकिन सकिन्छ, किनकि जलाशयसँग थुन्ने थुनेर चाहिँ आवश्यकता अनुसार छोड्ने पानी हो, त्यो पानी प्रशस्त मात्रामा, किनकि हाम्रो बर्खामा तिनीहरूको पानी बगेर गइरहेको छ र हिउँदा पानी अभाव छ, पानी चाहिँ नभएको त होइन नि, किनकि यति ठुलो जलाधार हाम्रो प्रदेशको दोस्रो सबभन्दा ठुलो जलाधार तिनीहरूको जलाधार छ भने यही जलाधारमै बनाउन सकिन्छ, त अन्तको त्यति लगानी गर्दा अन्त त पानी ल्याउनु त्यत्रो खर्चिलो गराउनु उपयुक्त छैन होला, हामी यो 1 किलोमिटरको सुरुङ भन्दा बाटोको सुरक्षाको लागि 1 किलोमिटरको सुरुङ बन्न त यत्रो महाभारत भइरहेको अवस्थामा चाहिँ 35 किलोमिटरको सुरुङमा पानी लिएर 100 मेगावाट अझ सबै गर्दा 150 मेगावाट बिजुली निकाल्ने भन्ने कुरामा सहजै विश्वास गर्दा ताली पड्काए पनि आशा गर्न चाहिँ सकिँदैन चाहिँ। अब भेरी बबईको पनि त्यो डाइभर्सन हुँदाखेरिमा यो चाहिँ कालीगण्डकी तिनाउ किन असम्भव होला र त्यसरी भन्न सकिन्न यो सम्भव छ भन्न? त्यस्तो एउटा दुरीमा भेरी बबईको दुरी कम हो, अनि त्यस अर्को के छ भन्दाखेरि यी दुइटै
अन्त भेरी बबाईको केही भाग चुरेमा पर्छ, चुरे गरिखान चुरे क्षेत्रमा चाहिँ पर्छ। अनि बबाईको पानी पनि अन्तत मिसिएर उतेजे कर्णालीमै जान्थ्यो, तल आएर कर्णालीमै जानियो त्यो पनि। अनि भबै त्यहाँ त्यहाँ पनि विरोध नभएको होइन, अहिले त्यहाँका पनि कर्णाली प्रदेशकाले पनि अहिले हामीले तिनीहरूले अरू गरेका छैन, किनकि बबाईमा अरू सभ्यता छैन, बबाईको उपयोग उनीहरूले गरेका छैनन्। किनकि अहिलेसम्म बबाईको सिँचाइ लगायत कुनैमा पनि बबाईको उपयोग नभएको अवस्थामा त्यहाँकालाई लाभको मात्रै हो, लाभमा मात्रै साझेदारी हिस्सेदारी खोजेको। तर हाम्रो तिनीहरूको हाम्रो कालीगण्डकी हेर्दाखेरि अर्को पाटो छ, यहाँ त्यति त्यो लामो दुरीसम्म दसवटा गाउँपालिकामा उपयोगको कुरा छ। अझै भन्ने नि इन्डियासँग भएको गण्डक सम्झौता, गण्डक सम्झौताले पानी प्रयोग गर्न नपाउने भन्ने छ भने पानी प्रयोग गर्न राज्यले आफूलाई चाहेमा नेपाल सरकारले पानी प्रयोग गर्न पाउने छ, तर त्यसको लागि पूरक सम्झौता गर्नुपर्ने छ भन्ने बुझा छ। त्यो पूरक सम्झौता भए जस्तो चाहिँ लाग्दैन। उहाँसी का सुरु गर्ने गर्दा गर्दा अलिकति काम सुरु गर्दा भारतले बखरा झिकेर अनि त्यसपछि गएर भोलि त्यही भारतले गर्न दिएन, गर्न त हामीले बहुत खोजेको भन्ने ठाउँ पनि आउन सक्छ। अब अहिले फेरि यही विषयलाई लिएर दुई थरी कुरा आएको छ, तपाईँले ठ्याक्कै भनिहाल्नुभयो। अब यो कालीगण्डकीको पानी तिराउमा ल्याउन खोज्नु चाहिँ यो भारतको डिजाइन हो भन्ने छ। अब यता लुम्बिनी प्रदेशकोले फेरि गण्डकी प्रदेशलाई आरोप लगाउने के भन्दा यो चाहिँ त्यही गण्डकी जुन गण्डक बाँधको कुरा छ त्यहाँ पानी सुक्छ, यो चाहिँ भारतले विरोध गर्न लगाएको हो भन्ने छ। यो चाहिँ के हो, यो भारतको डिजाइन हो, यसमा भारतको संलग्नता छ? अहिले तत्कालै जस्तै भारतको उत्तर प्रदेशका महाराजगञ्ज, सिद्धार्थनगर, बस्ती यी जिल्लाहरूमा पानीको निकै अभाव छ। त्यही कारणले यिनीहरूले अहिले होइन, जस्तै तिनाउमा आजभन्दा अब झन्डै 50 वर्ष पहिला नै तिनीहरूको पानी लाने उनीहरूले प्रयास चाहिँ गरेका हुन्। अब त्यही बाँध भत्कियो, त्यस कारण त्यति सक्सेस पनि उनीहरू चाहिँ भएन। त्यही कारणले प्रयास चाहिँ धेरै पहिला अङ्ग्रेज ब्रिटिस इन्डियाकै पालामा सम्भावना तिनीहरूको पानी तिनीहरूमा कसरी नदी जोडेर अथवा रोहिणी लगाएको छेउछाउको नदी जोडेर कसरी पानी लान सकिन्छ भन्ने अध्ययन उनीहरूले उत्तिसन गरेका हुन्। अहिले यो क्षेत्रमा पानी अभाव भएको कारणले गर्दाखेरि उनीहरूको त्यसो नहोला भन्न सकिन्छ, उनीहरूको स्वार्थले बहुत काम गर्छ। किनकि पानीलाई यति हामीले मैले अघि पनि भनिहालेँ, तिनीहरूमा कहाँ पानी बगाउने, त्यो बुटोलकाले पानी खुवाएर अथवा चाहिँ केही सीमित मात्रामा भएका उत्तरी क्षेत्रमा पानी मात्र दिएर त पानी पुग्दैन, अधिकांश पानी त बगेर जाने हो। त्यस कारणले गर्दा त्यो अलिकति स्वार्थले त्यहाँ काम गर्छ भने अर्को थरी त्यो गण्डक सम्झौताले गर्दा नै अलिकति बाधा पुर्याउँछ भन्ने छ उनीहरूलाई। त्यही त कतातिरको स्वार्थ, भारतको त जता भए पनि भारतको स्वार्थ जता भए यस्तो। अहिले गण्डकीमा कस्तो छ भन्दा गण्डक बाँधमा एक बाँध बाँधेको हुनाले पानी कमी हुँदैन, उनीहरूले यहाँ काली गण्डकी यता ल्याए पनि थोरै पानी आउने हो। त्यस कारणले गर्दा त्यो पानी कमी हुँदैन, ठुला त्रिशुली मर्स्याङ्गी नदी लगायत ठुला नदी उतै छन्, त्यस कारणले पानी उता कमी हुँदैन। र यहाँ भयो भने दुइटै उनीहरूले बस्ती जिल्लादेखि लिएर पूर्व बिहारसम्म पानी उपयोग गर्न पाउने सम्भावना चाहिँ बढी हुन्छ। त्यसपछि यसरी बुझौँ कि काली गण्डकीको पानी तिनोमा झार्दा भारतलाई बढी प्रत्यक्ष लाभ हुन्छ, लाभ हुन्छ भनेपछि लाभ लिन सक्छ। यहाँकाले सकेनन्, यहाँकाले त्यसलाई व्यवस्थित गर्न सकेनन्, त्यही बाना कुनै न कुनै एङ्गलबाट पानी लाभ लिन सक्ने चाहिँ यहाँबाट भन्दा सबभन्दा बढी फाइदा लिन सक्ने भारतै हो। किनकि त्यहाँसम्म चाहिँ महाराजगञ्जसम्म गण्डकको पानी आएको छ, त्यसबाट पश्चिमतिर चाहिँ पानी उसलाई अभाव छ। त्यस कारण त्यो अभाव पुरा गर्ने भनेका हाम्रो आयोजना भनेको तिनाउ नदिने हो उसको लागि त्यो क्षेत्रमा प्रवेश गर्ने। जस्तो हरेक राजनीतिक घटनाक्रमदेखि लिएर नेपालको विकास निर्माणमासम्म सबै भारतकै संलग्नता भएर हो वा हामीले चाहिँ त्यो दृष्टिकोणै त्यस्तो बनाइराखेका छौँ? कस्तो छ भन्दा भिजन जस्तै हामीले महाकाली नदीबाट प्रशस्त पानी आउँछ हामीलाई लाभ हुन्छ भनियो, कोसीमा पनि त्यही भनियो, अनि त्यसै गण्डकीमा पनि सुरुवातमा हो तत्कालिक मान्छेको चेतना स्तर थिएन वा तत्काल आवश्यकता भएन र त्यतिखेर पानी किन चाहिन्छ, बाढी नियन्त्रण हुन्छ, इन्डिया लय हुन्छ भन्ने चाहिँ भयो। त्यसले गर्दा धेरैचोटि ठगिएको हुनाले हाम्रो नेपालीमा शङ्का गर्ने बानी छ र कहिलेकाहीँ शङ्काका सुईहरू पनि उतै चाहिँ घुम्छन्। त्यस कारणले गर्दा पनि यो आशंका चाहिँ गलतै हो भने भन्न सक्ने अवस्था चाहिँ छैन। त्यही त अब यही विषयलाई लिएर हिजो कार्यालय उद्घाटन भइसके पछाडि चाहिँ बुटवलका लेखक लगायतका अलिकति चासो चिन्ता राख्ने व्यक्तिहरूले यो भारतको डिजाइन हो भनेर लेख्नु भएको छ सामाजिक सञ्जालमा। त्यति मात्र होइन, यो कालान्तरमा यसको परिणाम के हो त भन्दाखेरिमा यो मेलम्चे जस्तै बुटवल पनि बगरमा परिणत हुन्छ भन्ने खालको यो टिप्पणी गर्नुभएको छ कतिपयले। कतिपयले चाहिँ यो आयोजना भनेको साँच्चैकै राम्रो हो, यसले चाहिँ रूपन्देही, कपिलवस्तु र यो तराईका जुन नवलप्रासीको जिल्ला ती तिन जिल्लाको त मुहारै फेर्छ, कायापलट गर्छ भन्ने दुईवटा टिप्पणी आएको छ। आम नागरिकहरू त अब के हो के हो, अहिले विषय छुट्याउन गाह्रो छ, यद्यपि तपाईँहरूले यो विषयलाई हेर्नु भएको छ, खास के हो?
कसरी बुझ्ने? मैले अहिले पनि भने जस्तै पानीको आवश्यकता हो, तर पानीलाई हामीसँग विकल्प छन्। मैले भने गण्डक नहरलाई सदुपयोग गर्न सकेका छैनौँ हामीले। गण्डक नदीलाई सदुपयोगमा गण्डक नहरलाई सदुपयोग गर्न सक्ने हो भने नवलपरासी जिल्लासम्मलाई कुनै समस्या चाहिँ छैन। होइन, त्यो पानी त्यही सिँचाइ पुग्छ, किन हामी अहिलेसम्म त त्यसको सदुपयोगै गर्न सकेन। मर्मत सम्भार लगायतका काम गर्न सकेका छैन, त्यहाँबाट सिँचाइ हुन सकेको छैन। किनकि अझै त्यो बाँध माथि भएको नेपालको नहरमा पानी चढ्दैन, त्यो बाँधलाई कसरी तल गएर समानुपातिक पानी ल्याउने, त्यतातिर चाहिँ ध्यान केन्द्रित गर्नु पर्थ्यो। यो नुङ्गुरेको हालत चाहिँ 3-4 दशक हुन थालिसक्यो, त्यसलाई व्यवस्थित गर्ने कपिलवस्तुमा पानी मजाले पानी आउँछ, अनि बाँकी रहेर तिनाउकै पानीलाई व्यवस्थित गर्ने हो भने त्यो पैसाले तिनीहरू नदीलाई रिजर्भर बनाएर चाहे बुटल क्षेत्रमा होस् अथवा माथिल्लो क्षेत्रमा होस् अथवा चाहिँ गोठादी लगायतको क्षेत्र गोठादी क्षेत्रमा सम्भावना गरेको ठाउँमा बनाएर आवश्यकता पुरा गर्न सकिन्छ भने अहिले कालीगण्डकी चाहिँ ल्याउन खोज्दा चाहिँ हाम्रै आवश्यकता मात्रै होइन, किनकि पानी त धेरै भयो, यहाँ खपत भएन भने अन्त त बगाएरै फाल्नुपर्ने स्थिति हो। त्यस कारण त्यही डर चाहिँ त्यही मुख्य डर संशय छ भनौँ न, आशंका गर्न संशय जति पनि छ कि पहिलो संशय चुनावी गफ हो भन्ने छ, दोस्रो संशय अन्तर्प्रदेश सम्बन्धले गर्दा हुनेछ भन्ने छ, तेस्रो संशय समयमा आउँदैन र वातावरण कारणले गर्दा दुःख हुन्छ भन्ने छ, चौथो संशय भनेको हामी उपयोग गर्न चाहिँ यो हाम्रा क्षेत्र सीमित छन् जसले गर्दा अन्तत पानी त न अब मोदीले भने चाहिँ अब पानी र जवानी पाहाडमा अडिन्न भने जस्तै जाने उतै हुन्छ। त्यस कारणले गर्दा संशय गर्ने ठाउँहरू चाहिँ छ। हुन त संशयलाई चिर्न सक्यो भने राज्यले चिर्न सक्यो भने संशयबाटै राम्रो काम पनि गर्न चाहिँ सकिन्छ, तर संशय सँगसँगै रह्यो भने त हामीले जुन अनुमान गरेका छौँ त्यस्तै हुने, हाम्रो पुस्ताले पनि त्यही मेलम्ची गफ सुने जस्तै भइरहन्छ। अब यो मैले सामाजिक सञ्जालमा यसको विषयमा चाहिँ यहाँहरूको धारणा के हो भनेर मैले राखेको थिएँ, त्यहाँ व्यक्त भएका विचारहरूमा चाहिँ यो तपाईँले अघि भने जस्तै यो चाहिँ कसको पालामा बन्छ, कहिलेसम्म पुरा हुन्छ भन्ने एउटा प्रश्न छ भने, अर्को चाहिँ अहिलेको तत्कालीन आवश्यकता भनेको चाहिँ सिद्ध बाबाको सडकबाट यात्रा गर्न जोखिम छ, त्यो विषय सम्बोधन गर्दै हुन्थ्यो भन्ने अर्को कुरा आएको छ। अर्को भनेको चाहिँ त्यही चिन्ता भनेको चाहिँ यो त्यो पानीलाई चाहिँ व्यवस्थित गर्न सक्ला त, त्यो व्यवस्थित होला त भन्ने छ। ती चिन्ताहरूलाई के भन्नुहुन्छ, त्यो उहाँहरूले व्यक्त गरेको चिन्ता जुन आएको छ स्वाभाविक होइन? हाम्रो आवश्यकता के हो, जस्तै हामीले भनौँ न पहिलो चुनावमा आएको थियो एउटा मोडल आएको थियो, मैले यो 3D मोडल आएको थियो, बुटलमा चढेर बाँध बनेर बुटलमा जहाज चलेर भइरहेसम्म त्यो पर्यटक आएका ती त्यस्ता किसिमका योजनाहरू उहाँको चुनावी प्रचारमा पनि आएका हुन्। र अहिले आइपुग्दा अहिले त्यहाँ पानी छोड्ने विद्युत र सिँचाइ मात्र सीमित भएको छ, तिनीहरूमा पानी बढाउने भन्ने कुरा आएको छ। यतापट्टि 16-36 नहर प्रयोग गर्ने, पश्चिमतिर सायद 25-26 किलोमिटर कतिसम्मको नहर बनाएर चाहिँ पानी लैजाने भन्ने चाहिँ कुरा आएको छ हाम्रा। त्यस कारणले एउटा काम पुरा नगर्दै अर्का काम गरिएको छ। यही तिनाउ यही सिद्ध बाबुकोबाट जति जोखिम छ, यो बाटोलाई सुरुङ मार्ग बनाइयो भने अथवा चाहिँ बाटोलाई अन्य विकल्प सुरक्षित बनाइयो भने यहाँका जनतालाई सजिलो, यहाँकै जनता मात्र नभएर यही साबिकको लुम्बिनी अञ्चल सबै र गण्डकी अञ्चलका साबिकका विभिन्न जिल्लाहरूलाई पनि सजिलो हुन्छ, त्यो आवश्यकता छ। हिजो करिब 3 करोड सडकको लागि शिलान्यास भयो, त्यसमा तिनीहरूलाई चाहिँ एउटा नहर जस्तो बनाएर विचार नदी बगाउने चाहिँ भनिएको छ। अब त्यो बनाएको नदी बनाउनु खोजेको जुन नियन्त्रित नदी र कालीगण्डकी पानी आएको आउने त्यो नदीलाई त्यसले थेक्न सक्ने हो कि होइन, त्यहाँ सम्भावना चाहिँ रहेन। मैले हाम्रो पुराना सिँचाइका नहरहरू कुलाहरू चाहिँ नासिँदै गएका छन्, नयाँ सिँचाइका कुलाहरू नहरहरू बनाउन अर्को महाभारत हुनेछ। हामीले हेर्न सक्छौँ अब बबै भेरी डाइभर छन् ल, खुलो मुख सुरुङ खुलो पानी आयो भने खुसी भयो मनाइयो, अब त्यो बाँकी संरचना बनाउनु चाहिँ महाभारत छ, त्यो चाहिँ समस्या छ। त्यस कारणले गर्दा प्राथमिकता के हो त, अहिले हाम्रो प्राथमिकता यति खर्चिलो र यति दीर्घकालीन जुन सम्भवतः चाहिँ यो भनेको अवधिमा पुरा हुँदैन। हामीले सामान्य अर्काले बनाएको सडकलाई व्यवस्थित साइड विस्तार गर्न मात्रै त बुटल भइरहेको सडकको हालत चाहिँ देखेछौँ भने जबकि यति यति समय यति समयभित्र त पहिला चाहिँ सिद्धार्थ राजमार्ग पुरै सुनौलीदेखि चाहिँ उहाँसम्म बनेको थियो। उहाँ यो अवस्थामा यस्तो ठुलो महत्त्वाकाङ्क्षी परियोजना समयभित्र पुरा हुन्छ र त्यही लागतले पुरा हुन्छ र भनेकै काममा पानीको उपयोग हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास लाग्दैन। अब जस्तो अघि तपाईँले सङ्केत गर्नुभयो, हरेक विकास निर्माणका आयोजनाहरू एक आयोजना र अर्को आयोजनाको एउटा अन्तर सम्बन्ध हुन्छ हुनुपर्छ। जस्तो नहर चाहिँ पुरिँदै जाने तर पानी चाहिँ फेरि ल्याउन खोज्ने भन्ने कुरा गर्नुभयो। हाम्रो अहिले जे देखिरहेछ प्रवृत्ति भनौँ न विकास निर्माणको सवालमा,
यो चाहिँ नेताहरुको सनकको भन्छ नि कहिलेकाहीँ दिमाग चलिहाल्यो भने त्यो भरमा आइराछ कि प्राविधिक अध्ययन अनुसन्धान गरेर यो चाहिँ सम्भव छ यो प्राविधिक रूपमा पनि यो चाहिँ फिट छ भनेर आइराको छ के भन्न सकिन्छ पहिला नेताले भन्ने त्यसपछि प्राविधिक अध्ययन भएको जस्तो देखिन्छ कि सरसर्ती होइन भयो कि त्यही हामी जहिले पनि के हुनुपर्छ भन्दा विकासको दर्शन हुनुपर्छ कि दर्शन भनेको सामाजिक रूपको लागि विकास गराइएको छ कि आर्थिक लागि विकास गरिएको छ कि अथवा चाहिँ कुनै सूचक बाहिर देखाउनुको लागि विकास गर्ने हो त अलग अलग दर्शन हुन्छ तर हाम्रो दर्शन विकासको दर्शन राजनीति छ त्यही कारणले गर्दा राजनीतिमा चुनावमा के नयाँ कुरा फाल्ने त चुनावमा भनेपछि पहिला नेताको मुखबाट चाहिँ त्यो आयोजना आउने अथवा चाहिँ हुनसक्छ भोलि हिजो कार्यक्रम प्राविधिकमा पनि कार्यकर्ताहरूले हामीलाई यस्तो गर्न पाउनुहुन्थ्यो भनेर सम्झाइदिनुकै हुनसक्छ अनि त्यसपछि बल्ल अगाडि आयोजना चाहिँ अगाडि बढाउन खोज्ने त्यो प्रवृत्ति चाहिँ सबभन्दा देखिएको छ त्यस कारणले गर्दा जति पनि छ हाम्रै पाँच नम्बर प्रदेशमा भन्ने नि आयोजना लथालिङ्ग भएर पुरा भएको यो अवधिमा हेर्दा दस वर्षमा ठुला महत्त्वाकाङ्क्षी आयोजनाहरू पुरै पुरा भएर चाहिँ सञ्चालनमा आएका कुनै पनि छैन यहाँभन्दा ठुला आयोजना विष्णु पौडेलजीले धेरै आयोजना ल्याउनु भएको रूपन्देही बुटोलवासीको लागि पुल पुलेसा बाटोहरू निकै राम्रो उहाँ जतिको जनप्रतिनिधि पाउनु बुटोलको लागि राम्रो तर दुःख कुरा उहाँले आफैले उद्घाटन गरे पनि शिलान्यास गरे पनि आफूले रिबन काटेर उद्घाटन गर्न चाहिँ ठुला आयोजना पाउनु भएको छैन हजुर किनकि त्यो समय सीमाभित्र जति पनि शिलान्यास हुँदै जाने अनि त्यसपछि त्यो अगाडि काम नबढ्ने त्यो प्रवृत्ति चाहिँ बढी देखिएको छ त्यस कारणले गर्दा कम्तीमा एउटा काम गरेर पुरा गरेपछि बल्ल त्यहाँ सम्भावना चाहिँ रहन्थ्यो अनि मैले भन्न खोजेको पनि त्यही थियो हामीसँग पूर्वाधार एउटा योजना ल्याउँदाखेरि त्यो योजनालाई सफल बनाउन अथवा त्यसको उपयोग कसरी गर्ने भन्ने खाका चाहिँ अलिक कम छ हाम्रो उत्तरी क्षेत्रमा त्यही पानी ल्याउने कुरा गरिएको छ पानी उत्तरी क्षेत्रमा घना बस्ती गएर जुन सिँचाइ गर्ने पानी उसको खेतको अभाव भइरहेको अवस्था छ दक्षिणी क्षेत्रमा भारतले गर्दा डुबान भइरहेको छ साना खहरे नखोलाहरू अथवा भूमिगत सिँचाइबाट पनि सिँचाइका आवश्यकताहरू पुरा भइरहेका छन् भने अहिले तत्कालै अन्य विकल्पहरू सबै अन्त्य भए जस्तै यही नै विकल्प किन अगाडि सारियो र यो सार्नुको पछाडि विकास सोचभन्दा पनि राजनीतिक विकास सोच अलि हाबी भएको हो कि जस्तो चाहिँ लाग्छ अब जस्तो यो भन्दै गर्दा जस्तो हामीले पानीको स्रोत त सुकिरहेको छ पानीको आवश्यकता छ भनिरहेका छौँ भनेपछि अब यदि साँच्चीकै त्यो साँचो अर्थमा अथवा त्यो चाहिँ सफा मनले हेर्ने हो भने के यो आयोजना भयो भने त पानी त आउला नि त त्यो हिसाबले हेर्न सकिँदैन होइन जस्तै अब भविष्य अब सन् 2050सम्ममा यी महानगरहरूको जनसङ्ख्या लगभग 40 लाख छेउछाउ जनसङ्ख्या चाहिँ हुनसक्छ यी हाम्रो तिनवटा जिल्ला हेर्दाखेरि किनकि अहिले हेर्दा लगभग 8 लाख 8.5 लाख 12-14 लाख सेरफेरमा जनसङ्ख्या तिनवटा जिल्लाको छ र यीमध्ये पनि खेतीयोग्य जग्गा कति छ पानीको आवश्यकता कति हो त्यो कुरा ख्याल गर्नुपर्छ पानीकै आवश्यकताको लागि त्यत्रो ठुलो आयोजना खानेपानीको लागि त्यत्रो ठुलो आयोजना ल्याउन आवश्यक छैन विद्युत उत्पादन गर्ने हो भने पनि त्योभन्दा कम लागतमा र त्योभन्दा साना संरचना बनाएर त्यति विद्युत उत्पादन हुन्छ त्यही कारणले प्रदेशकै गर्वको रूपमा रहेका अरू आयोजना पुरा गरौँ त पहिला त्यही नौमुरे छ नौमुरेबाट चाहिँ विद्युत उत्पादन गरौँ त्यहाँबाट कपिलवस्तुमा सिँचाइ गरौँ अनि पानी यहाँसम्म ल्याउँला अब उतापट्टिको प्रदेश सरकारले आफै राजधानी बन्ने भएपछि उता छुट्टै आयोजनाहरू ल्याएको छ पूर्वतिरकोलाई तन्क्याएर चाहिँ यही गण्डक नहरलाई तन्क्याएर सफा गरेर व्यवस्थित गरेर त्यसलाई अलिकति यहाँसम्म चाहिँ भैरवा छेउछाउसम्म यसलाई ल्याउन सकिन्छ र बाँकी रहेको अहिले कुरा गरेँ तिनीहरूमै आफैमा पनि रिजर्भवार बनाउने प्रशस्त ठाउँहरू चाहिँ छ जलाशय तिनीहरूमा 2-3 जलाशय चाहिँ बन्न सक्छ एउटा तिनीहरूको पूर्वी क्षेत्रमा जुन कोठारी खोला आएको छ त्यो क्षेत्रमा बन्न सक्छ होइन अथवा जहाँ झडेवा क्षेत्रमा आएको जलाशय बन्न सक्छ अथवा अहिले चाहिँ बढी जोखिम पानी जम्मा भइरहने माडी फाँटमा बन्न सक्छ दोभान फाँटमा बन्न सक्छ जहाँबाट हाम्रा खानेपानीको आवश्यकताहरू र सिँचाइको आवश्यकताहरू पुरा गर्न सकिन्छ त्यस कारणले गर्दा भनेपछि त्यसो हो भने तपाईँले भने जस्तो पानीको आवश्यकता पुरा गर्नलाई त अरू नै विकल्प छन् भने किन यो आयोजना ल्याउन खोजियो त किन काली गण्डकी तिनीहरू मिसाउनु खोजिँदैछ त त्यही अघि हामीले चर्चा गरेको कि भारतकै लागि हो अब होइन जुन आशंका गरिरहेको पहिलो कुरा के छ भन्दा हाम्रा जनप्रतिनिधिले हाम्रो क्षेत्रमा ठुला ठुला योजना ल्याउँछन् भनेर जनताको विश्वास जित्नु छ त्यो फ्याक्टरले काम गर्छ किन विष्णु पौडेलले भएपछि असम्भव भन्ने के हुँदा ठुला ठुला कामहरू चाहिँ गर्न सक्छ अनि चाहिँ त्यो फ्याक्टरले एउटा काम गरेको हुनसक्छ दबाब उहाँलाई त्यो किसिमले राजनीतिक दबाब हुन्छ कार्यकर्ताबाट आउने अथवा त्यो एउटा किसिमको हुन्छ भने अब अनसिन कुराहरूलाई त यसै भन्न चाहिँ सकिएन अब पानी बगेरै जाने हो
गण्डकी बगेर पनि यहाँ तिनाबाट बगे पनि अन्त त बगेरै जानियो हामीले उपयोग गरेर कति गर्न सक्छ अहिले पनि बगेरै गएको छ अहिले पनि तिनामा पानी चाहिँ हुँदै नभएको होइन नि नदी दोहनले गर्दा तिनीहरूको पानी चाहिँ त अब तल दब्दै गएर चाहिँ धेरै तल गएपछि पानी त नदेखिएको होइन तल त पानी देखिएको छ नि किनकि यो जलाधार क्षेत्रको पानी कहाँ गयो त यति ठुलो जलाधार प्रदेशको दोस्रो ठुलो जलाधार क्षेत्रमा भएको पानी त अन्त बगेरै गएको छ यसले राम्रो दोहनका कारणले तल दब्यो तल फेरि भनेपछि चाहिँ त अब यसलाई त व्यवस्थित गर्न सक्ने होइन त्यत्रो ठुलो लागतले तिनीहरू व्यवस्थित गरेर पानी ल्याउन सकिन्छ भने त्यत्रो खर्च गरेर गर्नु गर्नको साटो त सडक पूर्वाधारमा लगानी गर्न सकियो भने संरक्षणमा वन संरक्षणमा लगानी गर्न सकियो भने अथवा नदी दोहन जुन छ त्यसले रोक्न सकियो भने त्यसले दीर्घकालीन रूपमा फाइदा हुन्छ भन्ने मलाई लाग्छ हुँदै नहुने पानी ल्याउनै नसकिने भन्ने चाहिँ होइन पानी ल्याउला बगेर अथवा चाहिँ त्यही बगेर डुङ्गा चलाएर सुरुङभित्र डुङ्गा चलाएर ल्याउँला भन्ला कसैले भन्ला त्यो पनि असम्भव त होइन त्यो सम्भव त हो अनि त्यस तर चाहिँ यत्रो ठुलो आयोजना यो हाम्रो परिदृष्टिमा यो भू राजनीतिक सवालमा आवश्यक होइन कि जस्तो चाहिँ मलाई लाग्छ। अब यो अन्त्यमा चाहिँ तपाईँले 76 सालमा लेखेको एउटा लेख लेख्नु भएको थियो त्यहाँ चाहिँ एउटा विषय चाहिँ यहाँले उल्लेख गर्नुभएको छ कि त्यहाँ तत्कालीन भनौँ न 4 नम्बर प्रदेश गण्डकी प्रदेशले अलिअलि लाभ पनि खोजेको हो है यो काली गण्डकी डाइभर्सनको सवालमा भन्ने उल्लेख गर्नुभएको थियो अहिले पनि त्यो त्यो लाभको हिस्सा हामीलाई चाहियो भन्ने हिसाबले बोलेको हो त अनि त्यो पनि हो किनकि साझा नदी भएको हुनाले प्रदेश मैले त्यत्रो सिँचाइ गर्ने त्यत्रो बिजुली निकाल्ने त्यत्रो फाइदा गर्ने त्यही कारणले गर्दा हामीले केही नपाउने भनिन्छ यो चाहिँ विश्वव्यापी नै छ वातावरण सेवाको लागि भुक्तानी होइन पेमेन्ट फर इन्भाइरोमेन्टल सर्भिसेस त्यो पाटो पनि आफ्नो छ सरकारको त्यो होला त नागरिकको चाहिँ त्यो होइन नागरिक लाभमै मात्र हिस्सेदारी खोजेका होइनन् नागरिक नदी संरक्षणै र त्यसबाट त्यहीँ जो त्यहीँकै मान्छेलाई लाभ हुनुपर्छ भने त्यहाँको दृष्टिकोण हो भने सरकार सरकार बिचको द्वन्द्व त लाभको द्वन्द्व पनि हो सीमा नदी भएको हुनाले पानी जति सबै उसले लाने लाभ चाहिँ उसले लिने हामीलाई केही नहुने भन्ने चाहिन्छ अब त्यसलाई आयोजना नै बनियो भने त्यसलाई त्यो त्यो माग जायज पनि हो र उनीहरूले नलिए पनि नपाउँदैछन् उसले छोड्नेवाला पनि छैन तपाईँको अहिले जे जे परिदृश्य देखिरहेको छ जे खालको नेपालमा विकासका मोडलहरू अथवा अभ्यासहरू विकास निर्माण कार्यान्वयन गर्ने प्रक्रियाहरू जुन छन् त्यो हिसाबले यो तत्कालै यो पुरा हुने अथवा यो चाहिँ सम्पन्न हुने भन्ने चाहिँ तपाईँलाई लागेन लाग्दैन तपाईँको भनाइ मलाई लाग्दैन किन भन्दाखेरि एउटा सामान्य उदाहरणको रूपमा मैले बुटोलकै पानी ल्याउँछु पानी ल्याउन त यति छ रडाको जल उहाँ आफै जनप्रतिनिधि हो अर्थमन्त्री हुनुभएछ तोला योजना आयोगमा ठुल्ठुला मान्छे यही एरियाका मान्छेहरू चाहिँ भएका छन् भने बुटोलको खानेपानी समस्या तानसिनको खानेपानी समस्याहरू समाधान गर्न चाहिँ सकिएको छैन जबकि सामान्य प्रयासमा हुने कुराहरू यही सडकको यत्रो समस्या छ 3-4 किलोमिटर सडक खनेर झुम्सा पुराउने ठाउँमा चाहिँ साइड सुरुङ बनाएर चाहिँ एउटा अलिकति देखाउन चाहिँ खोजिएको छ भने यहीँ विचार गर्दा कम्तीमा यी काम भएको भए त्यसको आशा पनि गर्न सकिन्थ्यो असम्भव छ असम्भव छैन सबै साधन स्रोत सबै लगानी गर्ने अनि पानी आउन्न भन्ने होइन किनकि जब 35 किलोमिटर त के 50 किलोमिटर सुरुङ बनाएर पनि आउन सक्छ तर त्यो 35 किलोमिटर सुरुङ बनाएर त्यति पानी लिएर यति सिँचाइ गर्नको लागि त्यति थोरै 126 मेगावाट टोटलमा विद्युत निकाल्नको लागि त्यत्रो लगानी किन गर्ने त्यत्रो क्षति त्यो ठाउँको मान्छेको मन किन दुखाउने त्यो वातावरण क्षति किन गर्ने त्यही त्यही क्षेत्रबाट जहाँबाट अहिले हामीले कोलडाँडा अनि त्यसपछि यो मस्याम क्षेत्रमा होइन उतापट्टि नारायण नमतलेसको कुरा चाहिँ छ बिचमा चाहिँ बौगा पोखरा थोकका कुरा छ पाहाड छ ती ठाउँमा त सुरुङ बन्दाखेरि त क्षति त पुग्छ नि त्यहाँको पाहाडहरूमा अनि त्यो क्षति किन गर्ने भोलि त्यहाँका मान्छे भिजका मान्छे पनि लाभ खोज्छ लाभ हिस्सेदारी त्यहाँ हाम्रो मुनिबाट सुरुङ बनेपछि हामीलाई लाभ नचाहिने हामीलाई के त भन्ने भोलि पनि सवाल उठ्छ नि त्यस कारणले यी सबै कुराहरू सुरु लास्टकोलाई मात्र होइन बिचका मान्छेको पनि मागहरू उठ्छन् त्यसलाई सम्बोधन गर्नुपर्ने आवश्यक चाहिँ हुन्छ र बारम्बार मैले भन्ने कुरा के एउटै कुरामा म बढी के जोड दिन्छु भने लागत त्यत्रो लागत त्यत्रो संरचनाबाट त्यति पानी ल्याएर यहाँका 1,00,000 हेक्टरमा सिँचाइ त केही मान्छेको 200,000 हेक्टर भन्ने छ यिनीहरूको चाहिँ एक टोटल पहिला 1,00,000 हेक्टर भन्ने छ अब अहिले 200 हेक्टर जमिन सिँचिन गर्ने प्रारम्भिक हो तर चाहिँ त्यसलाई विकल्प खोजौँ विकल्प हुँदाहुँदै अब त सोचौँ अब त्यस्ता नदी भएर नदी जोड्ने योजना भारत सरकारको थुप्रै योजनामा चाहिँ गण्डकी जोड्ने योजना पनि एउटै हो होइन गण्डकी राति जोड्ने कार्यक्रमहरू पनि छ हाम्रो नदीमा यहाँ खसालियो भने त सजिलैसँग घाग्रा नदीमा पानी पुग्छ त्यो हिसाबले भारतलाई पनि लाभै हुन्छ छिमेकी खुसी भए राम्रै होला तैपनि पहिला हामीले हाम्रो अर्थतन्त्र यहाँको जनता
र यहाँका भविष्य भावी पुस्ता चाहिँ खुसी हुन पर्यो, मुख्य कुरा त्यो हो। भनेपछि अब अर्थमन्त्रीज्यूले चाहिँ यो जसरी पनि पुरा गर्छौँ, यो चाहिँ दृढ सङ्कल्प व्यक्त गर्नुभएको छ, त्यो पुरा भयो भने त त्यसले राम्रै गर्ला होइन? पानी चाहिँ आएपछि राम्रो त होइन, तर चाहिँ अब हाम्रो मैले भने हाम्रा संरचना छन् कि नै त्यो पानीलाई उपयोग गर्न सक्ने, थिक्न सक्ने र त्यो पानीलाई लैजान सक्ने संरचना उपयोगकर्ताहरू छन् कि छैनन् त्यो कुरा ख्याल गर्नु। पानी नआउनु आउनलाई समस्या भएन कि, सुरुङ बनाएपछि लाग सम्पूर्ण लागत शक्ति खर्च गरेपछि सुरुङ बनला पानी आउला, पानी प्रभाव के हो त त्यो पानी कहाँ अब नियन्त्रित रूपमा तिनीहरूको नदीमा झारेर तिनीहरूबाट अड्कलेर चाहिँ मात्रै नदमा छोड्ने हो या तिनीहरूबाट पानी बगाउने हो? तिनीहरूबाट पानी बगाउनको लागि त्यत्रो खर्च किन गर्नु पऱ्यो होइन? अब सिँचाइको लागि हो भने जलाशयुक्त बनाउन तिनाउ नदीमा जलाशयुक्त संरचनाहरू निर्माण गर्न सकिन्छ नि त यही पानीले पनि, जुन पानी लाख डेढ लाख दुई लाख हेक्टर सिँचाइ गर्नको लागि त त्यत्रो कालीगण्डकी आवश्यक होइन। हाम्रो तिनीहरू बाढगङ्गा अथवा चाहिँ उतापट्टिको राप्तीलाई जलाशयुक्त बनाइयो भने यो आँखा आवश्यकता पुरा हुन्छ भने यो लागत र त्यो खर्च गरेर र त्यो समयमा दस वर्ष बिस वर्ष तिस वर्ष कति होला वा दोस्रो तेस्रो पुस्ताले देख्ला ती कुराहरूमा किन समय खर्च गर्ने हो, बरु अरू पूर्वाधारमा लगानी गरे हुन्थ्यो भने मेरो चाहिँ आशय त्यो हो। हस्, यहाँले यो अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद धन्यवाद। आज हामीले कालीगण्डकी तिनाउ डाइभर्सनको आवश्यकता र यसले निम्ति आएको संशयको बारेमा हामीले कुराकानी गऱ्यौँ। खास गरेर तिनाउ कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाको कार्यालय उद्घाटन भए पश्चात यसले तरङ्ग पैदा गरेको छ। यद्यपि यसको बारेमा थप अध्ययन गर्नुपर्ने, यसको डिपिआर विस्तृत अध्ययन प्रतिवेदन बनाउनु पर्ने बाँकी छ। वातावरणीय प्रभाव मूल्याङ्कनको बारेमा अझै यो वर्ष मात्रै अध्ययन गर्ने भन्ने कार्यालयले जानकारी पनि दिएको छ। तर यसले गण्डकी र लुम्बिनी प्रदेशको सीमा क्षेत्रबाट बग्ने कालीगण्डकी जो चाहिँ धेरैजसो भूभाग काली गण्डकी प्रदेशमा छ र गण्डकी प्रदेशले यसलाई आपत्ति जनाएको छ, सरकारले स्थानीय तहहरूले यो विषयले चाहिँ नागरिक तहलाई कस्तो प्रभाव पार्न सक्छ भन्ने हिसाबले नागरिक दृष्टिकोणबाट आज हामी छलफल गऱ्यौँ। आजको यो छलफलमा सहभागी भइदिनु भएकोमा लेखक तथा वातावरणका विज्ञ युवराज कणेलज्यूलाई पुनः धन्यवाद। हेरेर साथ दिने सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्दै म विनोद परियार बिदा हुन्छु। नमस्कार।